नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। सरकारले बिरामी बोक्ने बाहेक अन्य काममा प्रयोग भएको पाइएमा एम्बुलेन्सको दर्ता खारेज गर्ने चेतावनी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना प्रकाशित गरी एम्बुलेन्स बिरामी बोक्ने बाहेक अन्य काममा प्रयोग भएको पाइएमा तुरन्त दर्ता खारेज गर्ने बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दुरुपयोग भएको पाइएमा एम्बुलेन्स सञ्चालन गर्ने संस्थालाई भविष्यमा पनि एम्बुलेन्स सञ्चालन गर्न नदिने बताउनु भएको छ। कोरोना महामारी रोकथामका लागि पनि सरकारले लामो दूरीको सार्वजनिक यातायात बन्द गरेको छ। काठमाडौँ उपत्यका साथै देशका विभिन्न जिल्लाले आफ्नो सीमा क्षेत्रमा आगमन बन्द गरेको छ। यसै बिरामी बोकेको बाहनामा एम्बुलेन्सले चर्को शुल्क लिएर सर्वसाधारण मानिस ओसार पसार गरेको गुनासो बढेकाले सरकारले दर्ता खारेजी गर्ने सम्मको चेतावनी दिएको हो। लकडाउनका कारण 6 महिना भन्दा बढी बेलायतमा रोकिएर बसेका नेपालीहरू पीसीआर रिपोर्ट सम्बन्धी नेपाल सरकारको स्पष्ट नीति नभएका कारणले थप मारमा परेका छन्। लामो समयपछि नेपालमा सरकारले नियमित तथा चाडपर्व उडान वा खुलेपछि उत्साहित नेपालीहरू झन् दोहोरो मारमा पर्न बाध्य भएका छन्। चार्टर लाइन भन्दा महँगो भाडाको पीडा एकातिर छ भने नेपाल सरकारको पीसीआर परीक्षण सम्बन्धी सही निर्देशन नहुँदा एयरपोर्ट पुगेर पनि दर्जनौं नेपालीहरू फर्किनु परेको छ। बेलायतको नेशनल हेल्थ सर्भिङ NHN ले दिएको कोभिड-19 नेगेटिभ टेस्ट नतिजालाई नेपाल सरकारले तोके बमोजिमको नभएको भन्दै कतार एयरवेजका कर्मचारीहरूले विमानस्थलमा पुगेका यात्रुहरूलाई पनि फर्काउने गरेका छन्। नेपाल सरकारद्वारा उपलब्ध काठमाडौँ सानेपाको स्टार हस्पिटल मोलिकुल ब्यागमा परीक्षण गरेको कोभिड-19 टेस्ट नतिजाको फर्मेटमा कोरोना भाइरस टेस्ट रिपोर्ट देखा पर्नुपर्ने भन्दै अघिल्लो हप्ता पनि 2 दर्जन भन्दा बढी नेपालीहरू एयरपोर्टबाट फर्किनु भएको थियो। बेलायतको प्रतिष्ठित नेशनल हेल्थ सर्भिसको कोभिड परीक्षणलाई मान्यता नदिए नेपालको एउटा ल्याबको नतिजालाई आधार बनाउँदा यात्रुहरू थप मारमा पर्नुहुनेछ। पीसीआर परीक्षण गरेपछि सम्बन्धित व्यक्तिको नाल तथा जन्म मिति सहितको परीक्षणलाई मान्यता नदिने भन्दै नेपालको घाँटी नाकबाट स्वाब लिएको ल्याब टेस्टको मिति समय र नतिजा नेगेटिभ भन्ने वाक्यांश अनिवार्य देखिनु पर्ने भन्दै यात्रुहरूलाई दुःख दिने गरेका छन्। 72 घण्टाभित्र कोभिड-19 नेगेटिभ भएको प्रमाणित भएपछि यात्रा गर्न पाउनु पर्ने यात्रुहरूको माग रहेको छ। कतार एयरवेजका कर्मचारीले आफूले नेपाल सरकारको निर्देशन मान्नै पर्ने बताउनु भएको छ। आज पनि नेपाल फर्किनका लागि लन्डनको थ्रिजो एयरपोर्ट पुगेका करिब 1.5 दर्जन नेपालीहरू अल्पत्र पर्नु भएको छ। नेपाल चितवन निवासी हाल बेलायत बस्दै आउनुभएका समीर खनाल भन्नुहुन्छ, कतार एयरवेजले धेरै नै दुःख दियो। पीसीआर परीक्षण गरेर कोभिड-19 नेगेटिभ भएको प्रमाण पेश गर्दा पनि कतार एयरवेजका कर्मचारीले मान्यता दिनुभएको छैन। नेपाली दूतावासका प्रतिनिधिद्वारा पहल भइरहेको भए पनि कर्मचारीहरूले खासै चासो नदिएको खनालले बताउनु भएको छ। यसबारेमा नेपाल सरकारले स्पष्ट रूपमा व्यवस्था गर्नुपर्ने उहाँको भनाइरहेको छ। आज पनि 1.5 दर्जन नेपालीहरू विमानस्थलमा अल्पत्र पर्नु भएको थियो। स्वदेशी चिया तथा कफीको उत्पादन प्रशोधन र गुणस्तर सुधार गर्न नाक र राष्ट्रिय चिया तथा कफी विकास बोर्ड बीच 10 बुझे समझदारी पत्र हस्तान्तरण भएको छ। कृषि मन्त्री घनश्याम भुसालको उपस्थितिमा आइतबार नारका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारी र बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराई बीच यस्तो समझदारी पत्रमा हस्तान्तरण भएको हो। सम्झौता अनुसार चिया तथा कफी विकासका विविध क्षेत्रमा वैज्ञानिक अध्ययन अनुसन्धान र नवप्रवर्तन गरी उत्पादन उत्पादकत्व गुणस्तरमा वृद्धि नार्क र विकास बोर्ड
मिलेर काम गर्नेछन्। नेपाली चिया तथा कफी अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न प्रतिस्पर्धी बनाई विदेशी मुद्रा आर्जन गर्न सक्ने वातावरण बनाउन सम्झौता महत्वपूर्ण हुने मन्त्रालयको विश्वास रहेको छ। माटो तथा हावापानी सुहाउँदो चिया तथा कफी उत्पादन प्रशोधन प्रविधिको विकास गर्न अनुसन्धानात्मक कार्यहरू गर्ने उच्च गुणस्तर भएको धेरै उत्पादन दिने र रोग किरा सहन सक्ने नेपाली चिया तथा कफीको नयाँ जात जन्माउन अनुसन्धानात्मक कार्य अघि बढाउने नेपालको चिया तथा कफी विकासका क्षेत्रमा देखा परेका तथा भविष्यमा पर्न सक्ने विभिन्न रोग उत्पादकत्व लागत समस्याहरूको विषयमा अध्ययन अनुसन्धान गर्ने समझदारीमा उल्लेख रहेको छ। चिया तथा कफी उत्पादन विकासका लागि आवश्यक पर्ने विभिन्न ज्ञान अनुभव अनुसन्धानका उपलब्धि विधि प्रविधिको विकास नवप्रवर्तन जैविक आनुवंशिक भौतिक रासायनिक भौगोलिक जलवायु तथा वातावरणीय तथ्याङ्कहरूको डिटेल डाटा समेत बनाउने विषय समझदारीमा समावेश गरिएको छ। त्यस्तै जलवायु परिवर्तन नेपाली कफी तथा चिया उत्पादनमा परेको असर चिया तथा कफी सम्बन्धी अध्ययन अनुसन्धान तालिम सञ्चार तथा दक्ष जनशक्ति उत्पादन नवप्रवर्तन क्षमता विकासका कार्यक्रम अघि बढाउने समझदारीमा भनिएको छ। चिया तथा कफी उत्पादकत्व वृद्धि र नवप्रवर्तन सम्बन्धी विभिन्न क्षेत्रमा अन्वेषण नयाँ अनुसन्धानका क्षेत्रमा पहिचान संयुक्त अनुसन्धान प्रस्ताव विकास अनुसन्धान क्षमता विकासका लागि प्रयोगशाला निर्माण गर्ने जनाएको छ। समझदारी अनुसार नेपालमा चिया तथा कफीको अनुसन्धान तथा विकासका लागि विश्व कफी रिसर्च सेन्टरसँग अनुसन्धानात्मक साझेदारीका काम गर्ने मन्त्रालयले जनाएको छ। सरकारले कोरोना भाइरस लागे नलागेको थाहा पाउन गरिने पीसीआर परीक्षणको शुल्क घटाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यसअघि कोरोना परीक्षण शुल्क 4,400 कायम भएकोमा अहिले घटाएर अधिकतम 2,000 रुपियाँ कायम गरिएको छ। आइतबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पीसीआर परीक्षणमा अबदेखि कुनै पनि ल्याबले अधिकतम 2,000 बढी शुल्क लिन नपाउने निर्णय गरिएको जानकारी दिनुभएको छ। सरकारको यो निर्णयसँगै अब निजी तथा सशुल्क परीक्षणका लागि तोकिएको ल्याब बाहेक 2,000 भन्दा बढी शुल्क लिन नपाइने व्यवस्था गरिएको छ। गोर्खाको आरुघाट गाउँपालिका 9 स्थित आरुघाट बजार नजिकै कुकुरले टोकेर मरेको अवस्थामा चितुवा फेला परेको छ। गोर्खा तर्फको आरुघाट बजारबाट धादिङ तर्फको आरुघाट बजार जाने कच्ची सडक खण्डमा मृत अवस्थामा चितुवा फेला परेको डिभिजन वन कार्यालय गोर्खाका प्रमुख अशोक कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। अन्दाजी 6 महिनाको जस्तो देखिने चितुवालाई कुकुरहरूले टोकेर मारेको पाइएको अनुसन्धानका लागि घटनास्थल पुग्नुभएका कार्यालय सहायक वन अधिकृत बालकुमार नेपालीले जानकारी दिनुभएको छ। घटनास्थलमा भेटिएको मृत चितुवाको आन्द्रा भुँडी समेत निस्केको अवस्थामा फेला परेको छ। उहाँले भन्नुभयो, चितुवालाई आक्रमण गर्ने 2वटा कुकुर गम्भीर घाइते भएका छन्। जंगल नजिकै रहेकाले आराको खोजीमा निस्केको सानो चितुवाले कुकुरलाई आक्रमण गरेपछि कुकुरहरू मिलेर चितुवालाई तिथोरेर मारेको हुन सक्ने सहायक वन अधिकृत नेपालीले जानकारी दिनुभएको छ। नेपाली कांग्रेस कल्याङनगर कार्य समितिको आयोजनामा स्याङ्जाको कल्याङनगर पालिका वडा नम्बर 9 टेक्रीमा वडा भेला सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि नेपाली कांग्रेस महासमिति सदस्य श्याम प्रसाद बस्यालले विश्व यति बेला कोरोना भाइरसको मारमा परेको र त्यसको सामना गर्दै नेपाली राजनीतिलाई अगाडि बढाउनु परेको र 2/3 सरकार कुर्सीको लडाईँमा लागेको र जनताका आवश्यकतालाई ध्यान दिन नसकेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस पार्टी नेपालीहरूको सुख दुःखको पार्टी भएको बताउँदै देशलाई सही निकास र विकासका लागि जनताले नेपाली कांग्रेसलाई नै चाहेको उहाँले दावी गर्नुभएको थियो। कार्यक्रममा महाधिवेशन प्रतिनिधि महेन्द्र श्रेष्ठ, नेपाली कांग्रेस पूर्व महासमिति सदस्य लालगोपाल अर्याल, वडा नम्बर 9 का वडाध्यक्ष हरिलाल खनाल, नेपाल विद्यार्थी संघ पाल्पाका सचिव सुभाष गैरे, सन्दीप भण्डारी, ईश्वर खनाल, नारायण गौडेल, कुसुम भण्डारी, यामनाथ भण्डारी, हरि थापा लगायतले बोल्नु भएको थियो। नेपाली कांग्रेस कल्याङनगर कार्य समिति वडा नम्बर 9 का
वडा सभापति नेत्रलाल अर्यालको सभापतित्वमा भएको कार्यक्रमको स्वागत मन्तव्य वडा सचिव नीलकण्ठ भण्डारी र कार्यक्रमको सञ्चालन सचिव तुलसी भण्डारीले गर्नुभएको नेपाली कांग्रेस कलेङ नगर कार्य समितिका सचिव ऋषिराम भण्डारीले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। पाल्पाको निस्ती गाउँपालिका वडा नम्बर 5 को पाङलाङको अकला प्राथमिक विद्यालयको भवनमा आइतबार बिहान परेको चट्याङले क्षति पुगेको छ। विद्यालय भवनको 4 कोठे शौचालय वा 55 वटाको सोलर प्यानल कारले कोठामा जडान भएको राष्ट्रिय प्रसारण लाइनका विद्युत तारमा पूर्ण क्षति पुगेको प्रधानाध्यापक शेरबहादुर सोतीले जानकारी दिनुभएको छ। विद्यालयमा परेको चट्याङका कारण स्थानीय 4 जना महिला 2 जना पुरुष बेहोस हुनुभएको थियो भने एक महिलाको टाउकोमा चोट लागि घाइते हुनुभएको छ। घाइते महिलाको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। विद्यालयमा चट्याङ परेर क्षति पुगेपछि गाउँपालिका उपाध्यक्ष रीता कुमारी अर्याल, वडा नम्बर 5 का वडा अध्यक्ष भीमबहादुर बैसुम, रूपसे भन्ज्याङ प्रहरी चौकीका इन्चार्ज शेरबहादुर थापा, नेकपा जिल्ला कमिटी सदस्य नुल कुमार बयम्बु, वडा सदस्य सहितको टोलीले अनुगमन गरेको छ। चट्याङबाट विद्यालयमा 2 लाख बराबरको क्षति पुगेको वडा अध्यक्ष भीमबहादुर बयम्बुले जानकारी दिनुभएको छ। क्षतिको विवरणको मुचुल्का तयार पारिएको र रातको लागि वडा तथा गाउँपालिका कार्यालयमा पेश गरिएको प्रधानाध्यापकले जानकारी दिनुभएको छ। समाचारको अन्त्यमा खेल समाचार। स्याङ्जाको मध्य भागमा रहेको भिरकोट नगरपालिका भित्र खेलकुदको विकास गर्ने उद्देश्यका साथ ब्याडमिन्टन खेल्ने युवाहरूको साझा संस्था स्थापना गरिएको छ। ब्याडमिन्टन खेलाडी एवं समाजसेवी ढाकाराम खनालको अध्यक्षतामा पैरघारी ब्याडमिन्टन क्लब गठन गरिएको छ। कार्यक्रममा क्लबका नवनिर्वाचित अध्यक्ष खनालले ब्याडमिन्टन क्लबको आवश्यकता र यसको महत्त्व बारेमा प्रकाश पार्नु भएको थियो। अध्यक्ष खनालले भिरकोट नगर क्षेत्रभित्र छरिएर रहेका ब्याडमिन्टन खेलाडीलाई एउटै मञ्चमा गोलबद्ध गरी भविष्यमा क्लब मार्फत सामाजिक, धार्मिक, सांस्कृतिक, खेलकुद तथा मनोरञ्जन लगायतका क्षेत्रमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। बेलाले 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसको अध्यक्षमा ढाकाराम खनाल, उपाध्यक्षमा सुजन गुरुङ, सचिव सुनिल खाँड, सहसचिव रञ्जित थापा, कोषाध्यक्ष निकेश सेन तथा सदस्यहरूमा युवराज गुरुङ, इरा गुरुङ, अञ्जन केसी, कमल रेग्मी, सुबोध अधिकारी, सञ्जु भूषाल, प्रेम नेउपाने, शिव खनाल सर्वसम्मत सदस्यको रूपमा चयन हुनुभएको छ। क्लबका सल्लाहकार समेत रहनुभएका भिरकोट उद्योग वाणिज्य संघका महासचिव नन्दु दत्त अर्यालले यस क्लबको गठनको संयुक्त भिरकोटका ब्याडमिन्टन खेलाडीहरूको भविष्य उज्यालो बनाउने धारणा व्यक्त गर्नुभएको छ। साथै पब्लिक आवाज साप्ताहिकका सम्पादक एवं पत्रकार अमृत अर्यालले सभ्य ढंगले खेल नेपाली खेललाई निरन्तरता दिन सकेमा जिल्ला तथा राष्ट्रिय स्तरमा खेलाडी यही भिरकोटमा उत्पादन हुन सक्ने कुरामा जोड दिनुभएको छ। कार्यक्रमको पूर्व ब्याडमिन्टन खेलाडी एवं बैरकारी ब्याडमिन्टन क्लबका संरक्षक रामकृष्ण अर्यालले खेलाडीहरूले पालना गर्नुपर्ने खेल सम्बन्धी निर्देशन दिँदै शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। क्लबको सञ्चालन क्लबका नवनिर्वाचित सदस्य एवं ब्याडमिन्टन खेलाडी कमल रेग्मीले गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुनि बाचा गर्दै यसलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौं। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।